सड़क में बनाइएको अवैध संरचना हटडाँडाहरूका कारण विगत लामो समयदेखि राष्ट्रीय गौरवको आयोजना हुलाकी राजमार्गको निर्माण कार्य अवरुद्ध हुँदै आएको थियो। सर्लाहीको पर्सा गाउँपालिका वार्ड नम्बर 5 र 6 रहेको यस्ता संरचनाहरू यस गाउँपालिकाका अध्यक्ष धीरेन्द्र कुमार यादवले आफ्नै नेतृत्वमा भत्काइदिएपछि सड़क पूर्ण रूपमा क्लियर भएको छ। पटक पटक यहाँ स्थानीयवासीहरू अतिक्रमण गरेर घर टहराहरू बाटीमा बनाउने काम जस्तो अहिलेसम्म गरिरहेको थियो। अब यो काम तपाईँको बाटो हामी जब त्यो भत्काउने अनि क्लियर गर्ने काम सफल भइसकेको छ भने यो अब जति चाँडो हुन्छ अब जिल्लाको सिडिओ कार्यालयलाई एकदम ध्यान आकर्षण म यो मिडियाबाट गराउन चाहन्छु। यो कति चाँडो हुन्छ त्यो त्यति चाँडो ठेकेदारलाई हामीहरू पनि एकदम त्यो भनेर उहाँ कति चाँडो हुन्छ एकदम 2 महिनाभित्रमा हाम्रो हुलाकी राजमार्ग एकदम सम्पन्न हुन देख्न पाएको छु। अबको केही दिनमै हुलाकी राजमार्गको निर्माण कार्य सुचारु हुने ठेकेदार कम्पनीले बताएको छ। अभिनेश खबरको लागि बख्तियार अली सर्लाही।